पहाडको राजनीतिक दलहरूमाझ जिम्बा एकमात्र यस्ता नेता हुन् जसमा समझदारी, ज्ञान, तार्किक क्षमता, प्रतिकार, आक्षेप, शङ्का, उपशङ्का र आरोप प्रत्यारोप व्यक्त गर्ने अपार शक्ति नै छ भन्दा हुन्छ। सामाजिक गुण उनमा कति छ त्यो जनता जनार्दनले आकलन गरिसकेका छन्। भन्नेहरूले त उनी एक प्रकारको मरिच प्रजातिकै ठान्छन् जो सधैँ आफ्नै रापले चाउरिने पनि गर्दछन्।